sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. Olympia World School, Babar Mahal, Kathmandu. Sai Pal Academy, where learning is for life. Darshakbin Namaskar, Karyakram The Connection ma hardik swagat cha, ma Chandra Kanta Sharma. कार्यक्रम द कनेक्शनमा हामीले स्वास्थ्य शिक्षा लगायत सामाजिक क्षेत्रका विविध गतिविधि र आयामहरूमाथि चर्चा छलफल र बहस गर्दै आइरहेका छौँ फरक फरक दिन फरक फरक विषयवस्तुमाथि तपाईँहरूलाई जानकारी दिने क्रममा आज पनि हामी एक नयाँ विषयलाई लिएर तपाईँ समक्ष उपस्थित भइसकेका छौँ आजको कार्यक्रममा विशेष गरी हामी नेपालको स्वास्थ्य अवस्थाको बारेमा विशेष चर्चा छलफल र बहस गर्नेछौँ आजको लागि कार्यक्रम द कनेक्शनमा अतिथिको रूपमा हामीले एकजना स्वास्थ्य क्षेत्रमा निकै लामो समयसम्म काम गर्नुभएका व्यक्तिलाई स्टुडियोमा निम्ताएका छौँ उहाँसँग हामी कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ बिपी स्मृति सामुदायिक सहकारी अस्पताल काठमाडौँ वसुन्धराका मेडिकल निर्देशक नेपाली चिकित्सा क्षेत्रमा 38 वर्षसम्म योगदान दिनुभएका डाक्टर धनबहादुर राणा मगर उहाँ वरिष्ठ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ उहाँसँग कुराकानीलाई अबको क्रममा प्रस्तुत गर्दैछौँ डाक्टर साहब यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु अनि कता व्यस्त हुनुहुन्छ आजभोलि अस्पताल बनाउने अनि अस्पतालमा आएका स्वास्थ्य सेवा लिन आउनुभएका बिरामीहरूलाई सेवा गर्ने त्यही व्यस्त नेपाली चाहिँ बिरामीहरूलाई परामर्श गरिरहनु भएको छ होइन हजुर डाक्टर साहब कुराकानीको सिलसिलालाई अब सुरु गरौँ विक्रमसम्म 2064 सालमा सुरु भएको बिपी स्मृति सामुदायिक सहकारी अस्पतालको बारेमा आज हामी विशेष गरेर कुराकानी गर्छौँ यो अस्पताल कुन उद्देश्यको लागि सुरु भयो र यो अस्पतालले 2064 सालपछि अहिलेसम्म आइसक्दा नेपालको चिकित्सा क्षेत्रमा कस्तो योगदान दिइरहेको छ तपाईँ स्थापनाकालदेखि नै त्यहाँ कार्यरत हुनुहुन्छ 2064 सालमा विभिन्न स्वास्थ्य क्षेत्र अथवा स्वास्थ्य क्षेत्रभन्दा बाहिरका साथीहरू मिलेर केही साथीहरू मिलेर यो अस्पताल सहकारी सामुदायिक अस्पताल खोल्नुपर्छ भन्ने मान्यता राखेर खोल्नु भएको हो विशेष गरेर नर्सिङ होम प्राइभेट नर्सिङ होम मा बिरामीहरूले स्वास्थ्य सेवा लिँदाखेरि निकै महँगो शुल्क तिर्नुपर्ने अवस्थाहरू रहेको नेपाल सरकारबाट सञ्चालित जति पनि स्वास्थ्य संस्थाहरू छन् तिनीले सबैलाई समयमै सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा दिन नसकेको अवस्थामा यो अलि जोसँग पैसा त छ किनभने स्वास्थ्य यतिकै हाम्रो देशमा पाइँदैन पैसा त छ तर कम छ कम पैसा भएका व्यक्तिहरूलाई सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा प्रदान गर्न उद्देश्यले यो अस्पताल स्थापना भएको हो यो अस्पताल सहकारी अस्पताल हो एउटा शब्दमा भन्दाखेरि यसलाई हामीले विधानमा बिपी स्मृति अस्पताल भनेर नामाकरण गरिए पनि यसलाई यसको मुख्य उद्देश्य चाहिँ सहकारी अस्पताल ताकि कम पैसा भएका मान्छेहरूले पनि कम मूल्य तिरेर स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो अस्पताल खोलिएको हो सुरुमा हामीले यो स्थापना हुँदाखेरि यो नक्सालको नारायण चौरको छेउमा एउटा घर भाडामा लिएर सञ्चालन गरेका थियौँ यो कति सयमा अहिले तपाईँहरूले स्वास्थ्य सेवा प्रदान गरिराख्नु भएको छ हजुर हामीले नियमपूर्वक स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर 100 सयको अस्पताल सञ्चालन गरिरहेका छौँ अहिलेसम्म 100 सय नै चलिरहेको छ नयाँ भवनमा सरेर पनि हामी त्यति नै चलाइराख्नेछौँ तर भविष्यमा हामी सायद यो 100 वृद्धि गर्छौँ हाम्रो स्वास्थ्य सेवाका क्षेत्रहरू पनि विस्तार हुनेछ अहिले हजुरलाई भन्नुपर्दाखेरि हामीसँगको विशिष्टीकरण सेवाहरूमा मेडिसिन सर्जरी सर्जरीमा हाम्रो सबै खाले सर्जरी जनरल सर्जरी एब्डोमिनल सर्जरी न्युरो सर्जरी अर्थोपेडिक सर्जरी गाइनेकोलोजिकल अथवा स्त्री रोग सम्बन्धी सबै किसिमका सेवाहरू त्यस्तै इएनटी सर्जरी
नाकन घाटी को त्यस्तै डर्मेटोलोजी छाला संबंधी रोग हमीले क्युरेटिव मात्र अथवा रोग निदान गरेर उपचारात्मक मात्र सेवा नदिएर हामीले प्रिभेन्टिभ सेवाहरु पनि चालू राखेका छौं। डाक्टर साहब, अब यो नेपालमा पछिल्लो क्रममा स्वास्थ्य क्षेत्रमा लगायत अन्य क्षेत्रमा पनि कुनै संस्था खोल्ने दर्ता गर्ने यो एउटा फेसन लहरकै रूपमा छ, हैन? यो अस्पतालमा पनि एउटा हामी अस्वस्त प्रतिस्पर्धा देख्छौं। धेरै अस्पतालहरू खोलिराखेका छन्, कोही मापदण्ड चाहिँ योग्य छन् भने कोही मापदण्ड विपरीत छन्। यसरी अस्पताल खोलेर सञ्चालन गर्दा कतिको चुनौती छ, तपाईहरुलाई कस्तो लाग्यो? कुनै पनि संस्था खोल्नु आफैमा चुनौतीपूर्ण छ, त्यो संस्था खोलेर त्यसलाई सञ्चालन गर्नु अर्को ठुलो चुनौतीपूर्ण छ। त्यो भित्र पनि हामी विभिन्न तपाईले भने जस्तै एउटै विधामा हामी विभिन्न ठाउँमा यसरी संस्थाहरू खोलेर प्रतिस्पर्धामा जानु अर्को चुनौती हो र त्यो चुनौतीभित्र रहेर फेरि हामीले उत्कृष्ट र विशिष्ट स्वास्थ्य सेवा अथवा आफ्नो सर्भिस डेलिभर गर्नु अर्को चुनौती हो। यो चुनौतीपूर्ण छ, तर पनि यो चुनौतीलाई हामीले त्यस किसिमले नै सामना गर्दै गएर हामीले आफ्नो अस्पताल अथवा यो बिपी स्मृति सहकारी अस्पताल खोल्दा यी चुनौतीहरू आउन सक्छन् भनेर मनन गरेरै हामीले खोलेका हौँ। र हामीले यो जुन खोल्नको लागि चाहिने मापदण्डहरू हो, जुन विश्व स्वास्थ्य सङ्गठनले रचेका मापदण्ड र नेपाल स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले भन्ने गरेका जति पनि मापदण्डहरू छ, ती सबै मापदण्डहरू हामी पुरा गरेर अथवा कहीँ कतै सानोतिनो कमी कमजोरी छ भने उहाँहरूले औँल्याइदिनु भएको हुन्छ निरीक्षणमा आउँदाखेरि। त्यो बेलामा ती सानातिना कमी कमजोरीहरूलाई सच्याउँदै हामीले अगाडि बढाइरहेका छौँ र हामी विगत 2064 सालदेखि अहिलेसम्म अगाडि पहिलेको भन्दा निकै विशिष्ट रूपमा अगाडि बढिरहेका छौँ। करिब 10 वर्ष भइसक्यो। हजुर, अब यो 10 वर्षको पिरियडमा तपाईँहरू समक्ष बिरामीहरू अब आउने जाने क्रम त भइरहन्छ, कतिको बिरामीहरू तपाईँहरूको सेवाबाट सन्तुष्ट छन् तपाईँहरूले चाहिँ भन्नुपर्दा? चन्द्रजी, सन्तुष्टिको मापदण्ड चाहिँ यो अप्ठ्यारो मापदण्ड रहेछ। तपाईँको के भने कुनै व्यक्तिलाई सधैँ दाल भात तरकारी माछा मासु अन्डा खाइरहेको छन् र उनले एक दिन माछा या मासु खान पाएनन् भने असन्तुष्टि व्यक्त गर्छ। यो मान्छेको यो आफ्नो ह्युमन नेचर हुन्छ र अहिलेसम्म मेजोरिटी म्याक्सिमम् केसेसहरूलाई त्यहाँ आएपछि हाम्रो सेवा, हाम्रो परामर्श र त्यहाँ भएका कम पैसामा पनि यतिको सुविधा दिएको भनेर जुन कुराहरू त्यहाँ सुनिन्छ त्यसले गर्दाखेरि सायद धेरै जसोमा सन्तुष्टि नै हुन्छ होला। केही यदा कदा आउने असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्ने कोसिस हाम्रो जारी छ। हुन्छ डाक्टर साहब, अब यो सहकारीको माध्यमबाट तपाईँहरूको अस्पताल चाहिँ अहिले आफ्नो सेवा प्रदान गरिराखेको छ। हजुर, र नेपालमा चाहिँ यो नर्सिङ होम र सहकारीबाट अस्पताल सञ्चालन गर्ने पछिल्लो क्रममा केही हामी देख्छौँ। अब नर्सिङ होम र सहकारीबाट अस्पताल सञ्चालन गर्नुमा के कस्तो फरक छ, यिनीहरूमा कस्तो तात्विक भिन्नता छ र यसमा आम सर्वसाधारणले सेवा पाउँदाखेरि उनीहरूलाई सेवा दिने क्रममा चाहिँ कुनबाट बढी प्रभावकारी हुन्छ कमजोर आर्थिक अवस्था भएका आम नागरिकहरूलाई? नर्सिङ होम अथवा केही सीमित व्यक्तिहरू मिलेर खोलिएका नर्सिङ होम नराम्रो भन्न खोजेको होइन, तर उनीहरू चाहिँ सीमित व्यक्तिहरूले मात्र नियम कानुन बनाएर तर सरकारको नियम कानुन परिधिभित्र रहेर बनाएर सञ्चालित हुन्छ अनि उनीहरूको अलि सजिलो हुन्छ। तर सहकारी भनेको हाम्रो नेपाल सरकारको सहकारी नियमावली ऐनभित्र रहेर सञ्चालन गर्नुपर्ने भएकोले यहाँ धेरैभन्दा धेरै मान्छे व्यक्तिहरू सदस्यहरू समाहित भएर अगाडि बढाउनु पर्ने हुन्छ एउटा। अर्को फेरि तपाईँलाई सहकारीको नियमअनुसार हामीले लो धेरै नाफा खानु पर्यो भनेर नाफा खानु पनि मिल्दैन अथवा मुनाफा धेरै वितरण गर्न पनि मिल्दैन। त्यो खालको भएकोले हामीहरूको सेवा अरूको दाजुमा मैले किटान साथ 30% 30 रुपियाँ यस्तो भनेर भोल्युममा तोक्नु नमिल्ला अथवा त्यो हामी तोक्न असमर्थ होला, तर निश्चित गरेर
यो सीमित व्यक्तिहरुबाट सञ्चालित जुन प्राइभेट नर्सिङ होमहरु छ जसको उद्देश्य पनि स्वास्थ्य सेवा नै दिने हो विशेष गरी कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरु बढी लाभान्वित हुन्छ हजुर हजुर दर्शकबिन्दु आज हामी कुरा गरिरहेका छौँ स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ बिपी स्मृति सामुदायिक सहकारी अस्पतालका मेडिकल निर्देशक डाक्टर धनबहादुर राणा मगरसँग कुराकानी गरिरहेका छौँ कार्यक्रममा अब एकछिन ब्रेक लिन्छौँ त्यसपछि हामी फेरि कुराकानीको सिलसिलालाई जोड्नेछौँ दर्शकबिन ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ अब हामी कार्यक्रममा थप कुराकानी जोड्छौँ डाक्टर साहब पुनः स्वागत छ धन्यवाद अब हामी कार्यक्रममा केही कुराकानी गर्छौँ विशेष गरी अब अस्पतालका भावी लक्ष्य योजना र उद्देश्यहरू के कस्ता छन् त्यस विषयमा कुराकानी गर्दै नेपालको पछिल्लो क्रममा स्वास्थ्य क्षेत्रमा देखिएका केही विकृति विसङ्गति अनि डाक्टर गोविन्द केसीले जारी राख्नुभएको दशौँ आमरण अनसनको बारेमा थोरै कुराकानी जोड्नेछौँ भनिदिनुहोस् के अस्पतालको आगामी लक्ष्य योजना के कस्तो छ चन्द्रजी यो अस्पताल सहकारी र सामुदायिक पनि भएकोले यसले यसको लक्ष्य हामीले कोरेरै ब्ल्याक एन्ड व्हाइटमा राखेका छौँ यो सेवा विशिष्टीकरणको अवधारणा जुन छ जुन हाम्रो साथीहरूले पनि भन्नुहुन्छ सेन्टर अफ एक्सिलेन्सी भनेर यो गर्ने बढाउने क्रममा हामीले नयाँ आधुनिक अत्याधुनिक उपकरणहरू नयाँ भवनमा जडान गर्दैछौँ जुन अबको दुई तिन महिनाभित्र हामी त्यो नयाँ मेसिनहरू जडान गर्न सक्षम हुनेछौँ जसबाट हामीले हरेक खालको स्वास्थ्य समस्याहरूलाई एड्रेस गर्न सक्नेछौँ र त्यो गर्नको लागि हामीले टेन्डर आह्वान पनि गरिसकेका छौँ र भविष्यमा हामीले सबै खाले स्वास्थ्य सेवाहरू जुन एउटा अस्पतालले पूर्ण रूपमा दिनुपर्दछ ती सेवाहरू त्यहाँबाट प्रवाहित गर्नेछौँ र सर्वसाधारणले तुलनात्मक हिसाबले सस्तो मूल्यमा त्यहाँबाट सेवा सुविधाहरू पाउनुहुनेछ सबै आर्थिक अवस्था भएका व्यक्तिले सहज रूपमा स्वास्थ्य सेवा पाउनुहुन्छ पाउनुहुनेछ र कम पैसा भएर पनि त्यहाँ स्वास्थ्य सुविधा पाउनुहुनेछ तर डाक्टर साहब अब यो कमजोर आर्थिक अवस्थाको कुरा गरिरहँदा नेपालमा एउटा के विडम्बना छ भने एकातर्फ कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरू अस्पतालको छतबाटै हाम फालेर मृत्युवरण गर्नुपर्ने एउटा अवस्था छ भने अर्कोतर्फ राज्यले देशका चाहिँ मन्त्रीहरू नेताहरूलाई 1,50,00,000 चाहिँ उपचारको लागि छुट्याएर विश्वका महँगा महँगा अस्पतालमा चाहिँ बजेट विनियोजन गर्छ उपचार गर्नको लागि भनेर यो यति धेरै असमानता किन छ नेपालको स्वास्थ्य क्षेत्रमा चन्द्रजी सबभन्दा पहिले तपाईँले जुन अस्पतालमा आर्थिक अवस्था कमजोर भएर आफ्नो देह नै त्याग गर्नु परेको जुन कथा सुनाउनु भयो यो चाहिँ एकछिनमा त्यो खालको मानसिक अवस्था आयो होला भनेर हामीले मेडिकल हिसाबले हामी बोल्न मिल्दैन भन्दैनौँ किनभने मान्छेले त्यहाँसम्म आफ्नो लाइफलाई नै त्याग गर्नुपर्ने सोच आउनको लागि निकै समय लाग्छ कुनै व्यक्तिले या कसैले त्यसरी यसको कारणले यस्तो भयो भनेर किटान गरेर बोल्नु त्यति उपयुक्त मेडिकल भाषामा हामीलाई लाग्दैन तर आम नागरिकले चाहिँ सोध्ने क्वेसन त हो नि हो त यसमा कुनै स्वास्थ्य प्रदायक संस्था र कुनै व्यक्तिको मात्र दोष नभएर यो हाम्रो स्वास्थ्य सेवामा भएका नीतिहरू हाम्रो सरकारले दिएका स्वास्थ्य सेवा सुविधाहरू र हाम्रो सरकारले अन्य किसिमले शिक्षाको हिसाबले भनौँ न स्वास्थ्यको हिसाबले अथवा अन्य कुनै पनि किसिमको हिसाबले नागरिकलाई दिन सम्बोधन गर्नुपर्ने कुराहरूमा सम्बोधन नगरिएकाले त्यसका निचोडहरू हुनसक्छन् यी तर एकैचोटि त्यो पैसा तिर्न नसकेरै यो कार्यहरू भएको या आफ्नो जीवनै समाप्त गरेको भनेर चाहिँ एकैचोटि भन्नु नमिल्ला कि एउटा कुरा तपाईँको प्रश्नको जवाफमा अर्को चाहिँ जुन हाम्रो पटक पटक हाम्रो एकजना वरिष्ठ चिकित्सक डाक्टर साहब केसी सरले जुन सत्याग्रह गरिराख्नु भएको छ अहिले दशौँ अनसन जारी राख्नु भएको छ यसको बारेमा उहाँले उठाएका सबै मुद्दाहरू जायज छन् राम्रा छन् तर कुनै व्यक्ति विशेषलाई लिएर निकालिएको अथवा यो मान्छे ठिक छ यो मान्छे बेठिक छ भनेर त्यसरी मूल्याङ्कन गरिनु चाहिँ
मलाई मात्र हैन धेरैजना चिकित्सक साथीहरूलाई यो उपयुक्त लाग्दैन तर नेपालको मेडिकल शिक्षा बढी महँगो भयो हैन अब यसलाई अलि सहज गराउनु पर्यो सबै सर्वसाधारण नागरिकको पहुँचमा पुर्याउनु पर्यो भन्ने कुरा त छ नि त्यो राम्रो पक्ष हो चन्द्रजी यो राम्रो पक्ष हो तर चिकित्सक मात्रै डाक्टर मात्रै सर्वसुलभ तरिकाले पढ्नुपर्छ या उनीहरूले मात्रै गर्नुपर्छ भन्ने छैन त्यो स्वास्थ्य सेवाभित्रका विविध विधाहरू छन् ती विधाहरू समेत सर्वसुलभ हुनुपर्छ सस्तो हुनुपर्छ सके सरकारले फ्रीमा गर्नुपर्छ त्यो पाटो छँदैछ सके त नेपालमा भएका जति पनि शिक्षाहरू छन् सबै फ्रीमा अथवा सरकारले आफै पढाउनुपर्छ गर्नुपर्छ त्यो राम्रो पक्ष हो तर कुनै व्यक्ति विशेषलाई लिएर त्यसरी यो नै हुनुपर्छ अथवा त्यो ठिक छैन यो बेठिक छ यो ठिक छ भनेर भनिनु चाहिँ हामीलाई पनि उपयुक्त नलागेको छ र हाम्रो समाजमा चिकित्सकहरूको समाजभित्र पनि यी विविध छलफलहरू पहिल्यैदेखि उठाएर आएको छ र हामी निचोडमा पनि पुगेका छौँ कि यो व्यक्ति विशेषको लागि कुनै पनि मान्छे कुनै पनि व्यक्ति चाहिँ यो राम्रो छ यो गरेको छ भने कुनै एक व्यक्तिले भनेर चाहिँ त्यो चाहिँ उपयुक्त लाग्दैन त्यो सिनियर अथवा वरिष्ठ मात्रै भएर यो राम्रो छ भन्नु पनि उपयुक्त नहोला यसको बारेमा विभिन्न साथीहरू अथवा पोलिटिकल सिनेरियोका व्यक्तित्वहरू अथवा हाल सरकारमा रहेका मन्त्रीहरू पनि बोलिसक्नु भएको छ रह्यो अर्को कुरा मेडिकल शिक्षा महँगो छ भनेर जुन यहाँले प्रश्न उठाउनु भयो सही महँगो छ तर अर्को पाटोबाट पनि हामीले सोच्नुपर्छ जुन हामीले यो मेडिकल शिक्षामा एमबिबिएस मात्रै नलिएर त्यसपछिका पोस्ट ग्रेजुएटका जति पनि शिक्षाहरू छन् यो सरकारबाट सञ्चालित मेडिकल कलेजहरू र प्राइभेट सेक्टरबाट सञ्चालित मेडिकल कलेजहरूबाट जुन यहाँ पढाइ भइरहेको थियो डक्टर साहब अब यो नेपालमा भएका चिकित्सा क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको मापन र मूल्याङ्कन गर्ने नेपाल मेडिकल काउन्सिलले गर्छ र तपाईँले चाहिँ एमबिबिएस पढिरहने कुरा गरिरहँदा पनि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षामै नेपालबाट एमबिबिएस गरेका डाक्टरहरू असफल हुन थालेको भन्ने यता कता बाहिर पनि हामी सुन्न पाउँछौँ यसको अर्थ नेपालको मेडिकल शिक्षाको अवस्था खस्कनु हो भन्न मिल्छ मलाई त्यस्तो लाग्दैन मलाई किन त्यस्तो लाग्दैन भने परीक्षा पहिले कस्तो लिइन्थ्यो र अहिले कसरी परिमार्जन हुँदै गएको छ त्यसमा पनि भर पर्छ अर्को विद्यार्थी हरेक इन्डिभिजुअलमा व्यक्ति व्यक्तिमा भर पर्न सक्छ 100% रिजल्ट आएको छ भनेर हामी मख पर्नु र केही प्रतिशत मान्छेहरू असफल भएका छन् भनेर हामी दुःखी हुनु जरुरी छैन यो समयले आफैले सिकाउँछ र व्यक्ति व्यक्तिले आफैले सिक्छन् डक्टर साहब अब हजुर वरिष्ठ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ अब कुराकानीको हामी अन्त्यमा पनि छौँ अब यो तपाईँ चाहिँ सोही विशेषज्ञ हुनुभएको हुनाले यो प्रश्न मैले जायज माने तपाईँले यति लामो समयसम्म स्वास्थ्य सेवामा चाहिँ काम गरिसक्नुभयो नेपाल प्रहरी अस्पतालमा 30 वर्ष काम गरिसक्नुभयो हजुर हजुर अब यो बिचमा खास गरी नेपाली महिलाहरूले के कस्तो समस्या भोग्नु परेको छ अत्यन्तै छोटकरीमा भनिदिनुहोस् यदि यो गफ गर्ने हो कुरा गर्ने हो भने निकै लामो छ हाम्रो सामाजिक जुन संरचना छ र पहिलेदेखि आएका समाजमा भएका जुन कुरीतिहरू छन् जुन प्र्याक्टिसहरू छन् त्यसले गर्दाखेरि हाम्रो देशमा महिलाहरूको स्वास्थ्य पिछडिएको हो र त्यसमा अहिले निकै परिवर्तन पनि आइरहेको छ मिडियाहरूले गर्दा अथवा विभिन्न स्वास्थ्य शिक्षाका कार्यक्रमहरू गाउँ गाउँ लैजाँदा सरकारले पनि यसमा धेरै ठुलो रोल प्ले गरेको छ सरकारलाई मद्दत गर्ने अरू स्टेक होल्डर्सहरू एनजिओ आइएनजिओहरूले पनि राम्रो रोल प्ले गर्नुभएको छ जसले गर्दा पहिलेको दाँजोमा अहिलेको स्वास्थ्य महिलाहरूको स्वास्थ्य निकै सुधारोन्मुख छ तापनि तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो मातृ मृत्यु दर जुन छ अझै पनि डरलाग्दो छ अझै पनि धेरै छ त्यस कारणले यसमा हामीले धेरै काम गर्नुपर्दछ
यो प्रजनन स्वास्थ्य सम्बन्धी निकै मेहनत गरेर काम गर्नुपर्दछ. स्कुल स्कुलबाट यसको शिक्षाहरू स्कुल कलेजबाटै प्रवाहित गर्नुपर्दछ. गाउँ गाउँमा गएर स्वास्थ्य सेवाका कार्यक्रमहरू गर्नुपर्छ. महिला आफैलाई जागरुक बनाउनु पर्दछ. महिलालाई सपोर्ट गर्ने जुन पुरुषहरू हाम्रो समाजमा छौँ हामी आफै जागरुक हुनुपर्दछ, जसले गर्दाखेरि हामीले महिलाहरूको स्वास्थ्यलाई उकास्न सक्दछौँ. अहिले पनि डर लाग्दो छ, विशेष गरी अब जनचेतना नै महत्त्वपूर्ण भयो र हरेक ठाउँमा जनचेतना चाहिँ फैलाउनु पऱ्यो होइन पर्दछ. अब लगभग कार्यक्रमको समय पनि सकिसकेको छ, अन्तिममा तपाईँले केही भन्नु छ अथवा यो जाडोको समय हो, मान्छेमा धेरै समस्याहरू हुन्छन् जाडोको बेलामा, एकदमै छोटकरीमा भनिदिनु कुन कुन कुरामा हामी सतर्क हुने र कुन कुन कुरालाई ख्याल गरियो भने जाडोमा हाम्रो स्वास्थ्य ठिक हुन सक्छ, एकदमै छोटकरीमा भनिदिनुहोस्. यो जाडोमा हाम्रो स्पेसल्ली काठमाडौँमा र देशभरि पहिलेको भन्दा मौसम परिवर्तनले गर्दा धेरै परिवर्तन आइसकेको छ. जाडोमा र धुलोले गर्दा यो हाम्रो श्वास प्रश्वास प्रणालीमा हुने जुन समस्याहरू हो यो निकै जटिल हुन्छ एउटा. अर्को चाहिँ यो चिसोको एलर्जी हुन्छ मान्छेहरूलाई, जसले गर्दाखेरि छाला सम्बन्धी रोगहरू, छाला सम्बन्धी अनि हात खुट्टा चिसो हुने, चिलाउने अनि त्यसमा घाउहरू आउने समस्याहरू आउँदछ. त्यस कारणले छालाको राम्रो स्याहार सुसार गर्ने तेल भ्यासलिनहरू लगाएर अनि न्यानो कपडाले मोजा पन्जाहरू लगाएर ढाकछोप गर्नेदेखि लिएर यो धुलो र चिसोले गर्दा श्वास प्रश्वास प्रणालीमा विशेष गरेर बच्चाहरू र उमेर पाका भइसकेका र जो मान्छेलाई अन्य उमेरका भए पनि जसलाई श्वास प्रश्वास सम्बन्धी समस्याहरू छ यिनीहरू सुरुदेखि नै अहिलेदेखि नै सचेत हुनुपर्दछ. नत्र यसले ठुलो ठुलो समस्याहरू ल्याएर फेरि अस्पतालमा गएर भेन्टिलेसनमा अथवा अक्सिजन दिएरै राख्नुपर्ने अवस्था आउनसक्छ. त्यस कारणले यसबाट सचेत हुनुपर्छ. मर्निङ वाक गर्ने हाम्रो चलन छ अहिले जुनसुकै सहरमा पनि देशभरि नै. त्यो गर्दा पनि आफ्नो यो चिसोबाट हुनसक्ने फोक्सो सम्बन्धी समस्याहरूलाई विशेष ध्यान गरेर या त बाहिर ननिस्कने, घरमै कुनै किसिमको मर्निङ वाक गर्ने खालको एक्सर्साइज गर्ने, नत्र बाहिर निस्कनु परेको खण्डमा यी सबै पूर्वाधारहरू जस्तै हात गोडा छोप्नेदेखि लिएर नाकमुख छोप्नेदेखि लिएर लिन सकियो भने यसबाट कम गराउन सकिन्छ, टोटल रोक्न चाहिँ सकिँदैन. आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय छुट्याइदिनु भयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद, नमस्ते. दर्शकवृन्द, आज हामी विशेष गरी कुराकानी गऱ्यौँ बिपी स्मृति सामुदायिक सहकारी अस्पताल जुन वसुन्धरामा रहेको छ र यसका सेवा सुविधासँगै नेपालको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गऱ्यौँ. सँगै प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु बेस हुन्छ भनेर अन्तिममा डाक्टर साहबले भनिसक्नुभयो. आजको लागि हामी कार्यक्रमबाट आज्ञा चाहन्छौँ. निर्धारित समय सकिसकेको छ, भोलि फेरि एउटा नयाँ विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ. आजलाई कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ. नमस्कार. Sponsored by College of Applied Business, CAB, Gangahiti Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. Olympia World School, Babar Mahal, Kathmandu. Sai Pal Academy, where learning is for life.